छोड्दाका के भयो भन्ने उनी कहाँ छिन् भोक्दाका के खायो भन्ने उनी कहाँ छिन् छोड्दाका के भयो सोध्ने उनी कहाँ छिन्। देशमा आमा बाउ र नानीहरूको बिचमा एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ हुन एकदम जरुरी लाग्छ। के तपाईँलाई लाग्छ? म्युचुअल अन्डरस्ट्यान्डिङ हेर्नु जरुरी छ अहिलेको समयमा। र यो नसोच्नुहोस् कि म नानीको आमा हो, नानीको बाउ हो, मैले जे भन्दा पनि मेरो नानीले मान्छ भन्ने कुरोलाई त्यो पनि हामीले नसोचौँ। क्या उसके जिसने तुम्हें बनाया। यहाँबाट सर एन्युवान सबैले थपडी बजाइदिनुहोस् अब पेरेन्ट्सहरू गाउँदा चाहिँ यहाँबाट लु। तपाईँहरूको थप्पडीले नै जिताउँछ है उहाँहरूलाई। जोरदार थप्पडी बजाउनुपर्छ, जसको खुसी आयो उहाँ जित्नुहुन्छ। Nice, David. Honest. Thapadi bajaidiनु, come on everywhere. Okay, next. थप्पडीमा कमी हुनुहुँदैन है। Come on students, you can cheer for your mother. She got the style in it. Now they're smiling at her. She got the style in it. Fashion का है ये जलवा
जला के दिलों में चिंगारियां ये जलवा फैशन का है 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 ये जलवा Everybody shout it out. Let me get you sing along. Let's go. ये जलवा है लगे ये जलवा मजा ही नशा ये जलवा मजा ही मजा नशा ही नशा Give it up ओके सो कस्तो लाग्यो तपाईँ सबैलाई हाम्रो मम्मीहरूको पर्फर्मेन्स सबैलाई मन पर्यो आउनुहोस् अगाडि बढ्नुहोस् मजाले Volunteers can help. जसको बलुन फुटेको छ प्लिज bring them aside. Miss Srishti, जसको बलुन जाओ सारे मुंडे बना के थोड़ा घुमा के अन्ना के जैसा लगा के कोकोनट में लस्सी में च्यालेन्ज भएर मात्रै एक्सेप्ट गरेको है टेंशन लेने का नहीं है सिर्फ देने का है ओके अगाडि जाऊ न माया माया हो माया संसारमा भएका हे सब अनि एक्ट्रेसहरू र अब भिलेजहरूले कसरी गर्छ अहिले जस्तो भाइ गीतको बोल छ तपाईँको थिम ए क्या बोल्ती तु आदिका खण्डाला भने सर्वप्रथम आएछ तपाईँको मिथुन अनि उनीहरूको आइकोनिक डायलगसँग ओबे मार्कसमा अरे क्या बोलती तू अरे क्या मैं बोलूं आदि का कंडला र यसरी नै आएछ अब शाहरुख खान हे अंजलि बड़े बड़े देश में छोटी छोटी बातें होती रहती है हे क्या बोलती तू रेडी Sorry, त्यसो भएन भएन come on let everyone clap come on अगाडि बजाउने हाम्रो सरलाई
मोस्टली पेरेन्ट्सहरूलाई नै राखौँ अनि उहाँहरूलाई नै पार्टिसिपेट गर्नु दिउँ, उहाँहरूकै ट्यालेन्टहरू जे छ स्टुडेन्ट्सहरूले देखोस्, उनीहरूको नानीहरूले देखोस् भन्ने हिसाबमा चाहिँ एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा हाम्रो कतिपय पेरेन्ट्स भोलिन्टियरहरू हुनुहुन्छ। उहाँको कारणले गर्दाखेरि आई फिल द्याट हुनु त मैले उहाँहरूलाई ब्लेम गरेको होइन, तर पनि उहाँहरू कतिवटा प्रोग्राममा इभेन्टमा पुग्नु सक्छ। सो फर्स्ट अफ अल आई वुड लाइक टु थ्याङ्क आवर कोअर्डिनेटर टिचर मिस सङ्गीता। क्यान वी हेभ यु अन स्टेज मिस सङ्गीता है। उहाँ यसपालि चाहिँ के मोस्टली प्रोग्राम चाहिँ योभन्दा अगाडि चाहिँ जति पनि हुन्थ्यो मैले एकदम आवर HR टु गार्डल्यान्ड मिस सङ्गीता टु सो रेस्पेक्ट एन्ड कङ्ग्रेचुलेसन फर मेकिङ दिस इभेन्ट सक्सेसफुल। थ्याङ्क यू। भोलिन्टियर पेरेन्ट्सहरूलाई एकजना म स्टेज बजाइदिनुहोस्। एकजना ब्याकमा बसिरहनु भएछ यल्लो साडीमा। ओके, सो हाम्रो टिचर्सहरू त्यहाँ गएर खदा लगाइदिनुहोस् है। थ्याङ्क यू सो मच। तपाईँहरूले गर्दा नै आजको यो इभेन्ट सक्सेसफुल भयो। 2-4 मिनट हामीले थ्याङ्क यू दिएँ। मलाई थाहा छ कति है यति समय निकाल्न इट्स नट इजी फर अ वर्किङ पिपल। त्यसै डक्टर साहबले जसरी सुरुमा पेरेन्ट्स आज म त क्लासमा बसेको जस्तो लाग्यो धेरै वर्ष बाद क्या सुरुमा, किनभने आई एम इमर्जिङ पेरेन्ट। भर्खर मेरो नानी टर्न्ड अराउन्ड 18 months है, अनि धेरैवटा कुरा सिक्नु पाएँ सर तपाईँकोबाट, अनि यसरी नै अरू पेरेन्ट्सहरूकोबाट पनि धेरैवटा कुरा सिक्न पाएँ। सो थ्याङ्क यू सो मच। आई एज अ पेरेन्ट हेभ गट टु लर्न अ लट फ्रम दिस एन्ड आई विल कन्टिन्यू टु इन्स्टिल दिस मोरल भ्याल्युज टु माई चाइल्ड इन फ्युचर। सो त्यसरी नै तपाईँहरूले पनि सिक्नुभयो होला, अनि नानीहरूले पनि आफ्नो पेरेन्ट्सहरूलाई देख्नुभयो होला है। अनि को कहाँ स्ट्यान्ड गर्छ, कतिको ट्यालेन्ट रहेछ आफ्नो पेरेन्ट्समा, त्योलाई अझै अगाडि लिएर जाने कार्यक्रम चाहिँ हामीले गर्नुपर्छ। सो यति भन्दै इफ एम आई फर्गेटिङ एनिथिङ? ओके, सो यति भन्दै आई एन्ड माई वर्ड्स हियर टुडे एन्ड आई रिक्वेस्ट प्रियान्शु टु कम अन स्टेज, किनभने यो स्टुडेन्ट बोर्डको मेम्बर अफ द थ्याङ्क यू स्पिच। पहिला म मेरैबाट हामी यहाँ सबै पेरेन्ट्सहरूलाई थ्याङ्क यू भन्न चाहन्छु। तपाईँहरूले यति धेरै एफर्ट लगाइदिनु भयो। दो आउटकममा हेर्दाखेरि अलिक हामीले हल खाली खाली देख्न सक्छौँ, तर यो त आउटकम हो, आउटकमको हात अब यसमा त हामीले केही गर्न सक्दैन। तर आउटकमलाई लिड गर्ने जुन चाहिँ त्यो प्रोसेस थियो त्यसमा जति पनि तपाईँहरूले एफर्ट लगाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। वी आर रियली थ्याङ्कफुल। सो प्लिज So heading on to my speech. Good afternoon everyone. As we come to the close of this beautiful celebration, it is my honor on behalf of the student board to deliver the vote of thanks for today's memorable Parents' Day event. First and foremost, our deepest gratitude goes to all the parents who took the time to be here, participated so wholeheartedly. Your presence, enthusiasm, and incredible performances were the heart and soul of the celebration. You didn't just attend, you owned the stage, filled the hall with joy, and truly made this event come alive. It was inspiring to see your talents, your sense of humor, and the genuine love you expressed throughout the program. Thank you for reminding us how lucky we are to have such supportive and spirited families behind us. A special note of thanks to our respected teachers and coordinators who stood by us as silent supporters, allowing us, the student board, to take charge and learn through organizing this event. To my fellow student board members, your hard work, teamwork, and attention to detail made today run smoothly. It's been a pleasure working with such a dedicated team. Thank you. Once again, thank you dear parents for your energy, your love, and for making this day unforgettable. We hope you enjoyed it as much as we did. Wishing you all happiness and togetherness today and always. Thank you.
लगाउने अहिले भेट्यो भन्दा नि नआउने पहिले भयो मोहनी लगाउने अहिले भेट्यो भन्दा नि नआउने